जो व्यक्तिको फेस राम्रो हुन्छ नि यस्तो व्यक्तिले दोस्रो व्यक्तिलाई सजिलै अट्र्याक्ट गर्न सक्छ तर यदि त्यो व्यक्तिसँग कुरा गर्ने शैली राम्रो छैन भने त्यो व्यक्तिले दोस्रो व्यक्तिलाई अट्र्याक्ट गरे पनि इम्प्रेस गर्न सक्दैन यदि तपाईँहरूले पनि आफ्नो कुरा गर्ने शैलीलाई आफ्नो कन्भर्सेसन स्किललाई बेस्ट बनाउन चाहनुहुन्छ आफ्नो कुराले अरूलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने प्लिज गाइज यो भिडियो तपाईँहरूको लागि नै हो म तपाईँलाई यस भिडियोमा जानकारी दिनेछु हामीहरूले आफ्नो कुराद्वारा दोस्रो व्यक्तिलाई कसरी इम्प्रेस गर्ने म तपाईँलाई त्यस्तो तिनवटा टिप्स दिनेछु जुन टिप्सको युज गरेर तपाईँहरूले दोस्रो व्यक्तिलाई आफ्नो कुनै कुरामा इम्प्रेस गर्न सक्नुहुन्छ सो गाइज म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु लेट्स स्टार्ट हामीहरूले दोस्रो व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि उनीहरूलाई आफ्नो कुरामा इम्प्रेस गर्नको लागि हामीले गर्नुपर्ने पहिलो कुरा हो त्यो हो भोइस मोडुलेसन हामीहरूले दोस्रो व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि आफ्नो भोइसलाई पनि चेक गर्नुपर्छ हामीले जान्नुपर्छ कि कति बेला हामीहरूको भोइस उच्च राख्ने कति बेला हामीहरूको भोइस लो राख्ने यदि हामीले मानिसहरूसँग कुराकानी गर्दाखेरि एउटै टोनमा कुराकानी गरिरह्यो भने पनि हामीहरूको त्यो कुराकानीको जुन प्रभाव छ नि त्यो दोस्रो व्यक्तिलाई पर्ने छैन त्यही भएर हामीले दोस्रो व्यक्तिसँग कुराकानी गर्दाखेरि जे कुरा अलिकति इम्पोर्टेन्ट कुरा छ त्यो व्यक्तिलाई हामीले अलिकति हाई लेभलमा उच्चारण गर्न सक्छौँ र जुन कुरा अलिकति इम्पोर्टेन्ट छैन त्यो कुरालाई हामीले नर्मल्ली भन्न सक्छौँ र जुन कुरा धेरै आवश्यक छ नि जुन कुरा धेरै महत्त्वपूर्ण छ नि दोस्रो व्यक्तिको लागि त्यो कुरालाई हामीले अलिकति आफ्नो टोनलाई डाउन गरेर गर्न सक्छौँ तपाईँले ख्याल गर्नुपर्छ कि तपाईँले कुनै सिरियस कुरा गरिरहनु भएको छ भने अब तपाईँको फेस पनि सिरियस देखाउनुपर्छ तपाईँको भोइसमा पनि त्यो दुःख आउनुपर्छ र तपाईँहरूले खुसीको कुरा गर्दै हुनुहुन्छ भने तपाईँको अनुहारमा पनि खुसी आउनुपर्छ र तपाईँको भोइसमा पनि खुसी आउनुपर्छ हामीहरूले दोस्रो व्यक्तिलाई आफ्नो कुरामा इम्प्रेस गर्न चाहन्छौँ भने हामीले गर्नुपर्ने दोस्रो कुरा छ पजेज होइल स्पिकिङ जब तपाईँले बोलिरहनु भएको हुन्छ यस्तो अवस्थामा तपाईँहरूले बिचबिचमा पज लिन सक्नुहुन्छ जब हामीले आफूले कुराकानी गर्दाखेरि दोस्रो व्यक्तिको अगाडि बिचबिचमा पज लिन्छौँ भने अब त्यो व्यक्तिको ध्यान तपाईँमा नै आएर अडिनेछ तपाईँले उसलाई नन स्टप कन्टिन्यू आफ्नो कुरा सुनाइरहनु भएको छ तपाईँले बिचमा कति पनि पज लिनुभएको छैन र दोस्रो व्यक्तिले पनि तपाईँको कुरा सुनिरहेको झैँ गर्छ तर दोस्रो व्यक्तिले तपाईँको कुरा किन सुनिरहेको हुन्छ त उसले आफू बोल्ने पालो कुरेर तपाईँको कुरा सुनिरहेको हुन्छ उसले तपाईँको कुरामा कुनै पनि इन्ट्रेस्ट देखाइरहेको हुँदैन बस उसले त यो मान्छेले कति बेला बोलेर सक्ला अनि म यसो बोलिसकेपछि बोल्छु भनेर आफ्नो टाइम वेट गरेर बसिरहेको हुन्छ यस्तो अवस्थाको मानिसलाई तपाईँहरूले कुराकानी गर्ने अवस्थामा बिचबिचमा पज लिँदै कुराकानी गर्नुहुन्छ भने त्यो व्यक्तिले आफ्नो दिमागबाट आफ्नो बोल्ने पालोलाई कुर्न छोडेर तपाईँको कुरामा अटेन्सन ल्याएर टिकाउँछ त्यही भएर गाइस तपाईँहरू पनि कुराकानी गर्ने क्रममा कसैलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने छोटो छोटो पज लिन सक्नुहुन्छ इक्जाम्पल आज म आफ्नो काम सकेर घरतिर फर्किँदै थिएँ यत्तिकैमा मैले बिचमा पज गरेँ जब मैले पज गरेँ सुन्ने मानिसहरूको कान ठाडो हुन्छ र उनीहरूको ध्यान भट्किरहेको हुन्छ यस्तो अवस्थामा उनीहरूको ध्यान तपाईँको कुरामा नै आउँछ त्यही भएर गाइस आफ्नो स्पिकिङको समयमा आफ्नो कन्भर्सेसनको समयमा बिचबिचमा तपाईँले छोटो छोटो पज लिनुहोस् दोस्रो व्यक्तिको ध्यान तपाईँतिर अट्र्याक्ट गर्नको लागि तर यो गल्ती तपाईँले गर्नु हुँदैन कि कुराकानी गर्ने बेलामा म आज आफ्नो काम सकेर घरतिर फर्किँदै थिएँ बाटोमा मलाई सबै कुरा थाहा थियो तर जब हामीले आफ्नो कुराकानी गर्ने अवस्थामा गर्छौँ भने त्यो कन्भर्सेसन त्यति इफेक्टिभ हुँदैन त्यही भएर गाइस यदि हामीले दोस्रो व्यक्तिलाई आफ्नो कुरामा इम्प्रेस देखाउन चाहन्छौँ इम्प्रेस गर्न चाहन्छौँ आफ्नो कुरै कुराले भने हामीहरूले गर्नुको साटो बिचमा पज लिन सक्छौँ छोटो छोटो त्यो पज तपाईँको 5 सेकेन्ड हुनसक्छ तर 5 सेकेन्डभन्दा धेरै पज तपाईँले लिनुभयो भने दोस्रो व्यक्तिहरू हाँस्न सुरु गर्नेछन् रुएर लाग्नेछ यो व्यक्तिसँग त्यति ट्यालेन्ट छैन र जब तपाईँले कुराकानीको अवस्थामा गर्नुहुन्छ नि यसबाट पनि यो कुरा क्लियर हुन्छ कि तपाईँमा जुन कुरा बोलिरहनु भएको छ नि त्यो ज्ञान कम छ भन्ने कुरा हामीहरूले आफ्नो कुरै कुराले दोस्रो व्यक्तिलाई इम्प्रेस गर्नको लागि गर्नुपर्ने तेस्रो काम छ
listening people before you response. तपाईहरुले दोस्रो व्यक्तिको अगाडि आफ्नो कुरा राख्नु भन्दा पहिले तपाईहरुले दोस्रो व्यक्तिको कुरा सुन्नु पर्छ. जब हामीले दोस्रो व्यक्तिसँग कुराकानी गर्ने अवस्थामा ऊ बोलिसकेपछि बोल्छौँ तब हामीले दोस्रो व्यक्तिलाई राम्रो तरिकाले बुझ्न सक्छौँ. त्यो व्यक्तिले हामीबाट के कुरा चाहन्छ त्यो कुरा हामीले त्यो व्यक्तिको चाहना अनुसार नै उसलाई देखाउन सक्छौँ, उसलाई सुनाउन सक्छौँ. यो कुरा तपाईँको रिलेसनसिपमा पनि काम लाग्छ, तपाईँको वैवाहिक जीवनमा पनि काम लाग्छ, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने पनि काम लाग्छ. यदि तपाईँहरू आफ्नो गर्लफ्रेन्डको अगाडि आफ्नो कुरा मात्रै गर्नुहुन्छ, आफ्नो कुरा मात्रै सुनाउन थाल्नुहुन्छ, म यस्तो म उस्तो, तपाईँको त्यो रिलेसनसिप लङ टाइम टिप्दैन. यदि तपाईँहरूले आफ्नो गर्लफ्रेन्डलाई इम्प्रेस गर्न चाहनुहुन्छ, आफ्नो श्रीमतीलाई इम्प्रेस गर्न चाहनुहुन्छ, आफूले दोस्रो व्यक्तिलाई कुनै प्रोडक्ट सेल गर्न चाहनुहुन्छ भने तपाईँहरू तबसम्म बोल्नु हुँदैन जबसम्म उनीहरूले आफ्नो कुरा सक्दैनन्. तपाईँले फर्स्टमा कन्भर्सेसन स्टार्ट गर्दाखेरि उनीहरूलाई कुनै क्वेसन मार्क लगाइदिनुहोस्, त्यो क्वेसनमा आधारित भएर उनीहरूले मजासँग आफ्नो भित्रको कुराहरू सबै तपाईँको अगाडि वाक्छन्. जब उनीहरूले आफ्नो कुरा तपाईँलाई सुनाउँछन् तब उनीहरूको कुराबाटै एउटा कुरालाई समाएर तपाईँले फेरि कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ. यो संसारमा मानिसहरूले त्यस्तो व्यक्तिलाई नै मन पराउँछन् जो व्यक्तिले उनीहरूको कुरा सुन्छ. हामीले त्यस्तो साथीलाई मन पराउँदैनौँ जसले भेटघाटको समयमा आफ्नो कुरा मात्रै गर्छ, आफ्नो तारिफ मात्रै गर्छ. हामीले त्यस्तो साथीलाई मन पराउँछौँ जो साथीले भेटघाटको क्रममा आफ्नो दुःख सुनिदियोस्, आफूभित्रको कुरा सुनिदियोस्, आफूभित्रको राम्रो कुरा, नराम्रो कुरा, घुमेको कुरा, खाएको कुरा, दुःखको कुरा, ब्रेकअपको कुरा. जो व्यक्तिले आफ्नो कुराहरू मजासँग सुनिदिन्छ नि त्यो साथी नै त्यो व्यक्तिको बेस्ट साथी हुन्छ. त्यही भएर यदि तपाईँहरूले कुनै कुरामा दोस्रो व्यक्तिलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने फर्स्टमा तपाईँहरूले दोस्रो व्यक्तिको कुरा सुन्नुहोस्, तब मात्रै आफ्नो रेस्पोन्स दिनुहोस्. हवस् त गाइज, यो त थियो हामीहरूले कुनै कुरामा मानिसहरूलाई इम्प्रेस गर्ने, आफ्नो डियर एन्ड नियरलाई इम्प्रेस गर्ने तिनवटा तरिका. यदि तपाईँहरूले यो तिनवटा तरिकाको युज गर्नुभयो भने पक्कै पनि तपाईँहरूले आफ्नो कुनै कुरामा दोस्रो व्यक्तिलाई इम्प्रेस गर्न सक्नुहुन्छ. सो गाइज, यो भिडियो तपाईँलाई मन पऱ्यो भने प्लिज लाइक, सेयर एन्ड घिमिरे दीपक युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै भिडियोको लागि. अहिलेलाई यति नै, हामीहरू नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ. तबसम्म तपाईँहरू जहाँ हुनुहुन्छ हरेक दिन सिक्नुहोस् र आफूले सिकेको कुरालाई व्यवहारमा इम्प्लिमेन्ट गर्नुहोस् र बी कूल.